Quiere tu gran budnos. Nomartin. कुराललाई कसरी बुझ्नुस् भने यो विद्यार्थी केन्द्रित बुझ्नु नम्बर दुई लर्निङ बाई डुइङ हुन्छ यसमा यो योजनाबद्ध कार्य हो भनेर बुझ्नुहोस् भने चाहिँ निश्चित समय चाहिँ हुन्छ यो कक्षा कोठा भित्र वा बाहिर यो दुवैसँग सञ्चालन गर्न सकिन्छ विद्यार्थीलाई कक्षाभित्र र कक्षा बाहिर यो दुवै ठाउँमा यो क्रियाकलापमा जस्तो तपाईँहरूले के बुझ्नुहोस् भने प्रोजेक्ट वर्क भनिसकेपछि जस्तो कस्ता कस्ता खानेकुरा भन्ने पाठ पढाउने रहेछ अथवा खानेकुराको वर्गीकरण भन्ने पाठ पढाउनु पर्ने रहेछ भने विद्यार्थीलाई घर जाऊ तिम्रा घर के खानेकुरा खाइन्छ त्यो रिपोर्ट गर अनि खोज र तिनको वर्गीकरण गरेर ल्याऊ भन्यो भने त्यो प्रोजेक्ट वर्क हुन्छ जस्तै लम्बाइ यति चौडाइ यति भएको कक्षा कोठा एउटा आयतकार वस्तुको क्षेत्रफल कति हुन्छ भनेर निकाल्न दियो भने त्यो प्रोजेक्ट वर्क हुँदैन तर एउटा आयतकार वस्तु दिएर त्यो आयतकार वस्तुको क्षेत्रफल निकाल्न दियो भने त्यो चाहिँ परियोजना कार्य हुन्छ भनेर बुझ्नु पर्यो त्यो चाहिँ परियोजना कार्य हुन्छ भनेर बुझ्नुहोस् त्यो परियोजना कार्य हुन्छ भनेर बुझ्नु पर्यो भनेपछि यो परियोजना कार्य भन्ने विषय यो विद्यार्थीलाई कक्षाभित्र मात्र होइन कक्षा बाहिर पनि सिकाइ क्रियाकलापमा संलग्न बनाउनका लागि यो विधिको प्रयोग भएको रहेछ पहिलोपल्ट यो रसियन विद्वान जे स्टेभेन्सले विद्यार्थी केन्द्रित र प्रायोगिक विधिको विकास गरेका रहेछन् त्यसैको नाम परियोजना कार्य छ अब यो परियोजना विधिको सुरुवात कसले गरेका हुन् भने किलप्याट्रिक भनेर बुझ्नु पर्यो किलप्याट्रिक अपिल के अरे अखिल प्याट्रिकले गरेका हुन् भनेर बुझ्ने किल प्याट्रिकले गर्ने हो भनेर बुझ्नु पर्यो यसरी चाहिँ बुझ्ने अब यो हिसाबले हेरौँ यो परियोजना विधिको सूत्रपात सन् 1918 जोन डिबेका शिक्षक किल प्याट्रिकले गरेका रहेछन् तर परियोजनामा आधारित सिकाइ भन्यो भने परियोजनामा आधारित सिकाइ भन्यो भने जोन डिभेलस भनेर बुझ्नु पर्यो परियोजनामा आधारित सिकाइ भन्यो भने जोन डिभेलस भनेर बुझ्ने जोन निवेश ध्यान दिनुहोस् परियोजना विधि भन्यो भने किलप्याट्रिक परियोजनामा आधारित सिकाइ भन्यो भने जोन डिभेलस
यो परियोजना कार्य गरेर सिक्ने अथवा सँगै सिकेर सँगै बसेर सिक्ने सिद्धान्तमा आधारित छ भनेर बुझ्नु पर्यो। यो समस्यामूलक र योजनाबद्ध कार्य छ। अहिले कसरी बुझ्नुहोस् भने जस्तो त्यो काम कस्तो हुनुपर्छ भन्दा योजनाबद्ध हुनुपर्छ, केही क्रिएटिभ हुनुपर्छ, वास्तविक जीवनको अनुभूति गराउने हुनुपर्छ अथवा रियल लाइफ सिचुएसन क्रिएट गर्ने खालको हुनुपर्छ। अब जस्तो आफ्ना परिवारका सदस्यको नाम र काम पठाउ बताउनु भन्ने सिकाइ उपलब्धि रहेछ, त्यसो भने विद्यार्थीलाई नाम के रहेछन्, त्यसले गर्ने पेसा के रहेछन्, त्यो चाहिँ बुझेर सङ्कलन गरेर ल्याऊ भन्यो भने त्यो परियोजना कार्य हुन्छ। अब विद्यार्थीले एउटा योजना बनाउँछ, को कोसँग सोध्ने, के सोध्ने, कसरी इन्फर्मेसन लिने भनेर चाहिँ उसले गएर एउटा योजना बनाउँछ। योजना अनुसार घर बा आमा अथवा कसरी छ सोध्छ र त्यसको लिखितम अथवा यसरी चाहिँ बुझ्नु पर्यो। कार्य सम्पादन गर्नका लागि बनाएको योजना वा प्रबन्ध हो, प्रबन्ध हो अथवा समस्या वा विषयवस्तुलाई सानो परियोजना बनाएर विद्यार्थीलाई दिइ निर्धारित समयभित्र आवश्यक क्रियाकलाप पुरा गर्न लगाई यो तत्सम्बन्धी ज्ञान धारणा र व्यवहारका कुरा विद्यार्थी सिक्ने प्रिय प्रक्रिया रहेछ। जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा विद्यार्थीलाई दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा उसैलाई नै दिइन्छ र विद्यार्थीले योजनाबद्ध तौरमा यस समस्यालाई समाधान गरेर सिक्छ। यसमा गरेर सिक्ने सिद्धान्त अनुरूप सिकाइ हुन्छ भनेर बुझ्नु पर्यो। साथीहरू यो साउन्ड आएको छैन, मेरो साउन्ड आएको छैन, त्यसो भने भोलि पढ्ने साथीहरू आज नपढाउँ, त्यसो भने भोलि पढाउँ। यहाँ मैले डेटाबाट हो है, डाटाबाट युज गरेको हो। अब डाटा के अरे भोइस राम्रो आजको छैन भने भोलि पढौँ त के गराउनु भन्नुहोस्। कोही क्लियर छ भन्नुहुन्छ, कोही काटिरहेछ भन्नुहुन्छ। ल त्यसो भने यो प्रोजेक्ट मात्रै हेरौँ अनि त्यसपछि सोधौँला। यो वास्तविक जीवनको अनुभूति गराउन सहयोग गर्छ यसले, यसले एउटा वास्तविक जीवनको अनुभूति गराउन सहयोग गर्छ। कक्षाभित्र वा बाहिर जहाँ पनि सञ्चालन गर्न सकिन्छ, कक्षाभित्र वा बाहिर जहाँ पनि सञ्चालन गर्न सकिन्छ। यो शिक्षक प्रशिक्षार्थीका सहयोगी मात्रै हुन्छन्। यो हिसाबले यसलाई चाहिँ बुझ्नुहोस्, लघु परियोजना भनेको स्मार्ट पार्ट हो सर। परियोजना विधिको ससानो काम, परियोजना भनेको के अरे ल भोलि पढ्ने त साथी होस्, ओके थ्याङ्क यू, भोलि पढाउँला है साथी। यो मेरो यो के अरे नेटवर्किङले राम्रो काम गरेन जस्तो छ, मैले यो डेटाबाट गरेको अलिकति भएन होला। एउटा प्रोजेक्ट वर्क छ हेरौँ, यति चाहिँ हेरौँ अनि गरौँला है। शिक्षक प्रशिक्षार्थीका सहयोगी मात्र हुँदा रहेछन्, म यसको समरी फेरि भोलि सेयर गरौँला यो परियोजना कार्यको। यो परियोजना कार्य समस्यामूलक कार्य हो जुन प्राकृतिक अवस्थामा सम्पन्न गरिन्छ भनेका छन् स्टिभेन्सले। यो समस्यामूलक कार्य हो
जो प्राकृतिक अवस्था में संपन्न गरिन्छ भने छन् स्टेभेन्सले, यो सामाजिक वातावरण में प्रवृत्त उद्देश्यपूर्ण क्रियाकलाप नै परियोजना हो, परियोजना हो, डाक्टर किलपैट्रिकले यो भनेका छन्। त्यसैले यसका चरणहरू के हुन्छन् भन्यो भने, यसको चरणमा परिस्थितिको निर्माण गर्ने यसरी भन्नु पर्यो है, परियोजनाको निर्माण गर्ने, कार्यक्रम बनाउने, कार्यक्रमलाई कार्यान्वयन गर्ने, अनि परियोजनाको निर्णय र मूल्याङ्कन गर्ने, र अभिलेख राख्ने, यो चाहिँ परियोजना विधिका चाहिँ चरणहरू हुन् भन्ने बुझ्नु। परिस्थिति निर्माण गर्ने, परियोजनाको निर्माण गर्ने, कार्यक्रम बनाउने, कार्यक्रमलाई कार्यान्वयन गर्ने, परियोजनाको निर्णय र मूल्याङ्कन गर्ने, अभिलेख राख्ने भने बुझ्ने। अब थोरै यहाँ बुझ्नुहोस्, यो भोलि पढाउँला साथी हो, अलिकति मैले यो परियोजना कार्यको हजुरहरूलाई सेयर गर्न खोजेँ। परियोजना कार्यको कुरा के हो भने, be